एमसीसी चाहिँदैन। क्रान्तिकारी नेता रे यसो आज राति एमसीसी पास गर्छन् कि भोलि राति पास गर्छन्? राष्ट्रियता अहिले खतरामा परेको छ। एमसीसी खारेज गर, एमसीसी खारेज गर, देशद्रोही मुर्दाबाद। एमसीसी ल्याउने पहिलो व्यक्ति प्रचण्ड बाबुराम र वर्षमानपुर अनन्त हुन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। क्रान्तिकारी नेता रे यसो जनताको ज्यानसँग खेलवाड गर्ने अधिकार यी जनप्रतिनिधिहरूलाई छैन। लोकतन्त्रका धन्धुकारीहरू दम छ भने सर्वोच्चमा मुद्दा हालेर देखाऊ, तिमीहरूलाई हामी जेल हाल्छौँ। के गरौँ हामी यिनीहरूलाई? बाई बाई, यिनीहरूलाई बाई बाई गरौँ, युवाहरूलाई हाइलाई गरौँ। यो देशको नेतृत्व अब युवा शक्तिले गर्न आवश्यक छ। अन्याय, अत्याचार, व्यथिति, विसङ्गति 7 प्रदेश 77 जिल्ला 6684 वडामा हरेक घर घर पीडा छ। वीर गोर्खालीका सन्तान यी दुई गौडीका विदेशी दलालसँग डराउनु भयो भने तपाईँ वीर नेपालीको होइन कि कार नेपालीको सन्तान हो। तिमीहरूको दलालहरूको खेल पनि हामीले हेरिसकेका छौँ। छप्पड मात्रै आउँछ, जुत्ताले हान्न नेपाली नागरिकले। मेरो देश अङ्ग्रेजसँग युद्ध लड्दाखेरि मार्क्सको सेनाले लड्या हो कि पृथ्वीनारायण शाहको सेनाले लड्या हो? जनताको पैसा जनतासँग खर्च गर, होइन भने घर बस, बुबु र माम खाएर बस। एउटा 28 वर्षको युवा ज्ञानेन्द्र साईज्यूले जुन उठाउनु भएको आवाज छ, यो केटाले देश परिवर्तन गर्छ, यो आवाजले देश परिवर्तन गर्नेछ। यो दमको कुरा हो। आक्रमण गर्ने हिम्मत छ भने छोएर हेर, अब नेपाली जनताले ठुलो पार्छन्। त्यहीँको त्यहीँ सुरु भइसक्यो, सुरु भयो। यिनीहरूले गरेको अन्याय र अत्याचार अब विस्फोट हुन थाल्यो। यदि पृथ्वीनारायण शाहको गाली गर्छन् भने जिब्रो च्याट्ने पृथ्वीनारायण शाहका सन्तान जन्मिसकेका छन् यो देशमा। एक्कार होस्, यो एक्कार होस्। अहिले न्यायालयमा हेर्नु भएको छ, घिन्ताङ घिन्ताङ मादल बजिरहेछ। यदि न्यायालयमा न्यायाधीशको प्रधान न्यायाधीशको राजीनामा माग्ने तपाईँसँग अधिकार छ भने संसदबाट माग्नुहोस्, अदालतलाई बन्द गरेर होइन। हजारौं जनताको मुद्दा हेर्न बाँकी छन्। 5-6 ऋण खोजेर मागेको कोट लगाएर त्यसै यहाँ भाषण छाड्न आएका होइन हौ। यहाँ ज्ञानेन्द्र साईजी आउँदैछ, एउटा 25-30 सालको ठिटो छ, त्यो ठिटोलाई गर्न त दिन्छ दिन्न। यो नेपालीले मदन भण्डारीलाई जस्तै खोलामा फाली नफाली त्यो आफ्नो ठाउँमा छ, तर यो केटाले जे बोल्छ सही बोल्छ। त्यो साहसिक युवाको रूपमा हामीले ज्ञानेन्द्र साईलाई पायौँ र त्यसैलाई गाडी लगाएर यो देश अब यस्तै युवाको हातमा पर्नुपर्छ। म गृहमन्त्रीलाई यहीबाट भन्न चाहन्छु, तपाईँको बुटोलबाट निर्मलाका हत्यारालाई पक्राउ गर्नुहोस्। तपाईँको ठाउँ तपाईँले बनाउनु पर्छ। एउटा सिटीलाई पनि मुख्यमन्त्री बनाइहालेछन् भने यिनले महाकाली बेचेनन् कि, यिनीहरूले टनकपुर बेचेनन् कि, यिनीहरूले कोशी ब्यारेज बेचेनन् कि, सुस्ता बेचेनन् कि, हुँदा हुँदा लिपु लेक र लिम्पिया धुरासम्म बेचे। खाने तेलको भाउ झन्डै 3 गुणाले बढेको छ। पेट्रोलियम पदार्थ तपाईँ हामीले यातायातका साधन प्रयोग गर्न सक्ने अवस्थामा छैन। हामी आउँदैछौँ सुशासनको लागि, हाम्रो नेपाल, हामी नेपाली आउँदैछ। सम्पूर्ण मेरा नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकपटक फेरि जय नेपाल। याद छ 2 वर्ष अगाडि यहीँ बुटोलमा भाषण गर्दा यहीँ तपाईँका मेयरहरूले 20 करोडको बेरुजो गर्यो भन्दाखेरि हामीलाई मुद्दा हाल्छु भन्दै पत्रिकामा बोलेका थिए। म अहिले पनि भन्न चाहन्छु, दम छ भने सर्वोच्चमा मुद्दा हालेर देखाऊ, तिमीहरूलाई हामी जेल हाल्छौँ। यो दमको कुरा हो। अर्को कुरा, बुटोलमा अस्ति मेयरलाई झातन हाने एकजना भाइले, आग्रह गर्न चाहन्छु, ठोक्न पर्छ यिनीहरूलाई। यो जनताको कर खाएर पार्टीको झोले कार्यकर्ता बनेर यो बुटोल के रे, लुम्बिनी प्रदेशको राजधानी रे, उपमहानगरपालिका रे, लाज र घिन लाग्दैन? यो बाटो हेर्नुहोस् त, यस्तो बाटो कहीँ देखिया छ दुनियाँमा? आज बुटोलमा मेयरको कठालो समातेर यो सडकमा हिँडाउनुहोस्। एकपटक बुटोलका नागरिकलाई मेरो अनुरोध छ, उठाउनुहोस्, तपाईँको पार्टीको मान्छे पनि उठाउनुहोस्। यस्तो पनि बाटो हुन्छ? अरबमा छ बजेट, करोडमा होइन। त्यो बजेट कहाँ गयो खोज्नुहोस्, एक गरेर खोज्नुहोस्। यो जनताले तिरेको करको रकम हो, उहाँको। हामीले घरबाट बेचेर यो बाटो बनाऊ भने होइन। मलाई म जान्दिनँ, उहाँको नाम पनि थाहा छैन, तर एउटा जनप्रतिनिधिले यस्तो बुटोल जस्तो व्यापारिक केन्द्र, लुम्बिनी प्रदेशको राजधानी रे, हाम्रो पूर्व आतंककारी एवं मान्छे मारुवा मुख्यमन्त्री छन्। अहिले घिन लाग्दैन यो बाटोमा हिँड्न? शरम लाग्दैन? यस्तो पनि बाटो हुन्छ? पद मात्रै चाहिने? ल, मेरो ठुला चुनौती हो कुलबहादुर केसीलाई, यो बाटो पिस गराएर देखाउनु। कुलबहादुर केसी जे
त्यसपछि बुटोलको जनतामा म ज्ञानेन्द्र साई तपाईँलाई यहीँबाट भोट हाल्न भनी आउँछु। तपाईँलाई यदि बाटो बिग्रेर देखाउनुहोस्। जहिले पनि बाटो यो कहाँ जस्तो लाग्यो अघि मलाई हेर्दाखेरि। राजाले बनाएको बाटो यी गणतन्त्रका नै के भन्दा गणतन्त्र होइन कि लुटतन्त्रका धन्धुकारीहरूले आज यो बाटो मार्से। त्यति मात्र होइन, बुटोल नेपालको एउटा औद्योगिक केन्द्र आज एउटा पनि उद्योग सञ्चालनमा आएको छैन। अनि कहाँ जाने? अनि लाउरेले विदेशमा गएर ल्याएर अनि घर बनाउने, छोराछोरी कतार पठाउने, अलिकति बढ्यो भने अमेरिका पठाउने, अनि छोराछोरी बेचेर घर बनाएर बसेर यो देश बन्छ। यही हो, यही सिकायो हामीलाई। के भन्छ हामीलाई? बडा गजबको कुरा गर्नुहुन्छ तपाईँहरू। हामी देउताको भूमिको नागरिक हौँ। यहीँ अगाडि लुम्बिनी छ, यहीँ अगाडि उदय सिंह थापाले अङ्ग्रेजलाई घुँडा टेकाएको किल्ला छ। यी दलालहरूलाई अब त्यो उदय सिंह थापा फेरि आवश्यक छ यो देशमा। यस्तो अवस्था, बुटोल जस्तो ठाउँको बाटो हेर्नुहोस् त। यो कसको लागि कर तिरेको तपाईँले? एउटा गाडी किन्दाखेरि झन्डै 10 लाखको गाडीमा तपाईँले 30 लाख रुपियाँ कर तिर्नुहुन्छ। यही बाटोमा गुड्नका लागि हो? यही बाटोको लागि होइन। कुन पार्टीको कुन सङ्गठनको हामीलाई कुनै लेना देना छैन, तर यो बाटो नबनाउने स्थानीय सरकारलाई अस्ति छप्पड मात्रै हान्छ, जुत्ताले हान्दा नेपाली नागरिकले हान्छन्। यस्तो यदि बाटो भयो भने यस्तो पनि बाटो हुन्छ? यो बाटो हो भोलि भन्ला मेरा अनेरा के सँगसँग छन् यिनीहरूका, तिनीहरूले विज्ञप्ति निकाल्नमा खुला चुनौती हो। विज्ञप्ति होइन, रोडमा आएर चिच्चाइमा र जनताले ठोक्छन्। अब यस्तो बाटो भयो भने यसमा आपत्ति भने यो बाटो बनाउनु पर्दैन। 4 वर्ष बितिसक्यो। ल ठिक छ, पहिलो वर्ष भइदिया भए पनि ओहो भर्खर आउनु भएको छ, बाटो बन्न त 1-2 वर्ष लागिहाल्छ नि भनेर माफी दिनु। बुटोल जस्तो लुम्बिनी प्रदेशको राजधानी मुख्यमन्त्री प्रत्येक दिन हिँड्नुहुन्छ होला। तपाईँसँग त्यति पनि हिम्मत छैन? एक दिन त्यो खाल्डो खनेर त्यहीँ जागिदिनुहोस् न, थाहा हुन्छ यिनीहरूलाई बाटो कस्तो हुन्छ भनेर जाग्नु। त्यो हिम्मत छैन। वीर गोर्खालीका सन्तान यी 2 गौडीका विदेशी दलालसँग डराउनु भयो भने तपाईँ वीर नेपालीको होइन कि कार नेपालीको सन्तान हो? खन्नुहोस् खाल्डो अगाडि, जाग्नुहोस् यिनीहरूलाई एकपटक। याद छ तपाईँलाई मेक्सिको सिटीमा एकपटक त्यहाँको मेयरलाई र त्यहाँको मन्त्रीलाई कबाडीमा हालेर फोहोर हाल्ने डङ्गुरमा हालेर बजार घुमाइएको थियो। त्यस्तै यहाँको मुख्यमन्त्री यहाँको मेयरलाई एकपटक त्यो नगरी यो बाटो बन्दैन। मैले देखिनँ यो बाटो नबन्ने। अस्ति एकजना भाइले झाप्पड ठोकिएको थियो। यस्तै बाटो यदि भइदियो भने मैले काठमाडौँ बसेर हेरेँ, ओहो जनप्रतिनिधिलाई झाप्पड हान्न त गलत हो है, तर यो बाटोलाई झाप्पड होइन कि पाप ठोक्ने आवश्यक छ। किनभने यस्तो पनि बाटो हुन्छ? कहाँ गयो बजेट? ल हामी आउँछौँ, खुला चुनौती बुटोल उपमहानगरपालिकाको मेयरलाई। हामी आउँछौँ, तिम्रो अफिसको एक फाइल चेक गर्छौँ, मलेपाले डाटा मिलाएर हुँदैन, हामी चेक गर्छौँ। ल देखाऊ अरबमा करप्सन यदि करोडमा निकालेनौँ भने हामी नेपाली आमाको छोराहरू छोड्छौँ। करोडभन्दा मात्र अरबमा छ यिनीहरूको भ्रष्टाचार। पार्टीका कार्यकर्ता पाल्ने, झन्डा राख्नका लागि जनताबाट तिरेको कर, अनि तिमीहरूको भत्ता खान पाइन्छ। जनताको पैसा जनतासँग खर्च गर, होइन भने घर बस, बुबु र माम खाएर बस। आवश्यक छैन, तिमीहरू नेता हुन सक्दैन। यो बाटो कसले बनाएको थाहा छ? राजा महेन्द्रले बनाएको। त्यही महेन्द्रलाई यिनीहरूले आज पनि गाली गर्छन्। यी आतङ्कवादीका छौरालाई यो देशबाट बहिष्कार नगर्दासम्म मुलुक बन्दैन, पटक्कै बन्दैन। केही छैन। म उदाहरण दिन चाहन्छु। बडा मार्क्सवादी भने आज मेरो देश अङ्ग्रेजसँग युद्ध लड्दाखेरि मार्क्सको सेनाले लड्या हो कि पृथ्वीनारायण शाहको सेनाले लड्या हो? पृथ्वीनारायण शाहको सेनाले लडेको छु। म गौरव गर्छु पृथ्वीनारायण शाहलाई। कसैको टाउको दुख्छ, फुट्छ, आक्रमण गर्ने हिम्मत छ भने छोएर हेर। अब नेपाली जनताले ठुलो पार्छन्। त्यहीँको त्यहीँ सुरु भइसक्यो। सुरु भयो। याद छ दोलखामा एउटा गाउँपालिकाको अध्यक्षलाई कठालो समातेर बाटोमा गुडाइयो। जुम्लामा वडा अध्यक्षलाई लात्तीले भकुरियो। त्यति मात्र हुने बुटोलमा छाप्पड हानियो। यस्तै अवस्था हो भने जनताले बढी खुकुरी उठाउँछन्। त्यसको जवाब तपाईँहरूले दिनुपर्छ। जनताको पैसा खाने अधिकार छैन, पटक्कै छैन। हेक्का होस्। र माननीय मुख्यमन्त्री डान्स गर्छन् कहाँ? मुख्यमन्त्रीको कार्यालयमा। डान्स पार्टी हो कि मुख्यमन्त्रीको कार्यालय हो? यस्तो अवस्था हुन्छ? यो अवस्था हुन्छ? जनले विकास गरे उसको विरोध गरेको छ। जनले नेपालको राष्ट्रिय झण्डा जलायो उसलाई तपाईँको मण्डले सण्डले भनेको छ।
अनि यिनका तपाईँको रक्तिम भने ती कुकुर क्रान्तिकारी आन्दोलनका ती झन्डाहरू हामीले उठाइदिनु पर्ने, हामीले बोकिदिनु पर्ने। हामी लात्तीले कुल्चिन्छौँ, राष्ट्रिय झन्डालाई अगाडि राख्छौँ। कसैको दम छ भने छोएर हेर्नुहुन्छ, यो दमको कुरा हो, सामान्य कुरा होइन। यो सामान्य कुरा होइन। मुलुकका हरेक ठाउँमा अब विचारको आवश्यकता छ। मैले गौरव के कारणले गर्ने? तिब्बतको युद्ध लड्दाखेरि फ्रेडरिक एल्गेसले लड्या हो कि भ्लादिमिर स्टालिनले लड्या हो? मलाई भनाऊ। नेपाल बचाउँदाखेरि यो नेपाल एकीकरण लेनिनले गरे हो कि मार्क्सले? अनि मैले किन गौरव गर्ने मार्क्सलाई? म पृथ्वीनारायण शाहलाई, उद्धवसिंह थापालाई, विशेष नक्कलजीलाई गौरव गर्छु। म ती फोटालाई लात्तीले ठोक्छु, मलाई केही फरक पर्दैन। यो देश नेपाल, यो नेपाल हो। गौतम बुद्धलाई पढाउन छोडेर यिनीहरू शेक्सपियर पढाउँछन्। यी ढाकाहरू, यी ढाकाहरूको शिक्षा नीति हामीलाई थाहा छ। भानुभक्त आचार्यका कथा पढाउनु भन्दा शेक्सपियरका कथा पढाउँछन्। गौतम बुद्धका इतिहासहरू भन्दा मार्टिन लुथर किङलाई पढाउँछन्। अनि यो देश थोरै विकास हुन्छ, विकास पटक्कै हुँदैन। त्यही भएर नेपालको शिक्षा नीति परिवर्तन गर्न आवश्यक छ। शेक्सपियरका पत्ता च्याप्न आवश्यक छ। महाकवि देवकोटालाई अगाडि बढाउन आवश्यक छ। यो देशमा हरेक ठाउँमा पश्चिमा हुँदा हुँदा धर्म पश्चिमाको, सोच पश्चिमाको, अनि आफैलाई एउटा जर्मनमा जन्मेको मान्छेलाई ल्याएर फोटो टाँसेर अनि मार्क्सवादी बनेर जनता भुल्याउनेलाई यो देशको पृथ्वीनारायण शाहलाई गाली गर्ने औकात छैन। यदि पृथ्वीनारायण शाहको गाली गर्छन् भने जिब्रो च्याप्ने पृथ्वीनारायण शाहका सन्तान जन्मिसकेका छन् यो देशमा। एक्का रहोस्, यो एक्का रहोस्। विदेशीको देश होइन, यो स्वदेशीको देश हो। यसलाई देवभूमि भन्छन्, यसलाई देवताहरूको भूमि भन्छन्, यसलाई गौतम बुद्धको देश भन्छन्, यसलाई शान्तिका अग्रदूत गौतम बुद्ध, शिवको आराधना केन्द्र बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको योद्धा र तपाईँ हाम्रा वीर पुर्खाले आफ्नो रगतलाई बलिदान दिएर अङ्ग्रेजलाई लखेटेको देश हो। यो देश होइन कि ती छाउराहरूको, ती विदेशी दलालको देश होइन। ती दलाललाई अन्त्य गर्न अब आवश्यक छ। म आग्रह गर्न चाहन्छु। बुटोलको एउटा भाइले अस्ति हान्यो। किन हान्यो भनेपछि यस्तै रहेछ त हाने रहेछ। यो बाटो हो, यसलाई बाटो भन्छ। यो के अरे उपमहानगरपालिकाको ठुलो सहर यस्तो हुन्छ। ठुलो सहर हेर्नुहोस् त त्यहाँ गाडी, यो गाडी कहाँ गएको? यो नुहाउन गएको कि कहाँ गएको? यो गाडी सबै सुकिल्लो, मान्छे सुकिल्लो, बिहान बल्टिँदै। यस्तो पनि बाटो हुन्छ। अब बुटोलका जनतालाई मेरो आग्रह छ, तपाईँको पार्टीको होस्, तपाईँको दाइ होस्, तपाईँको भाइ होस्, त्योसँग कुनै लेनादेना छैन। जनप्रतिनिधि हो, जनताको काम गर्नुपर्छ। होइन भने निकाला हुनुपर्छ। निकाला होइन, जनताले 5 वर्षमा खाएको तलब क्षतिपूर्ति सहित तिराउनुपर्छ। यदि जनता तपाईँ हो भनेपछि। होइन, नेपाली जनता होइन, रगत छैन, हाम्रो शरीरमा रगत होइन, पानी बग्छ भने चुप लागेर बस्ने। हजुर यसो गर्ने, हात यसो। यो के लेखेको छ यसोमा? हामी जय नेपाल भन्छौँ। जय नेपालमा गौरव छ, यस्तोमा कुनै गौरव छैन। यसमा गुलामी छ, गुलामी। गुलामीको महसुस गर्नुपर्छ तपाईँले। यो गुलामी हो, यो विदेशी दलालको गुलामी हो। यो हामी नेपाली हौँ। हामी चन्द्र र सूर्य झन्डालाई छातीमा राख्छौँ। यदि कसैको टाउको दुख्छ भने दुखोस्, कसैको मुट्टु फुट्छ भने फुटोस्। तयार हो? चन्द्र र सूर्य झन्डा राख्न तयार हो? हामी आफ्नो चन्द्र र सूर्यलाई गौरव गर्छौँ। अर्को बडा गजबको कुरा छ। अहिले न्यायालयमा हेर्नु भएको छ, घिन्ताङ घिन्ताङ मादल बजिरहेछ। आज एउटाले ठोक्छ, अर्कोले ठोक्छ। अनि न्यायालय चाहिँ कसको रहेछ त? नेपाली जनताको रहेछ कि ती काला कोटधारी अपराधिक चरित्र बोकेका फटाहरूको समूह हो? म आग्रह गर्न चाहन्छु यहीँबाट, बुटोलबाट, यदि न्यायालयमा न्यायाधीशको, प्रधान न्यायाधीशको राजीनामा माग्ने तपाईँसँग अधिकार छ भने संसदबाट माग्नुहोस्, अदालतलाई बन्द गरेर होइन। हजारौं जनताको मुद्दा हेर्न बाँकी छन्, लाखौं जनता आज पनि अदालतको ढोका ठकढकुन बाँकी छन्। तपाईँ 2-4 जना पार्टीका भतुवा कार्यकर्ताको त्यो अदालत होइन, 2 करोड 64 लाख जनताको हो। आज प्रदर्शन भएको छ, भोलि बन्द गरे भने अदालतको गेटबाट काठमाडौँका युवाहरूले घोगेर ठ्याक लगाएर कुद्न सुरु गर्छन्। त्यतिखेर तिमीहरूलाई हालत थाहा हुन्छ। तिम्रा पार्टीका जति भातृ सङ्गठन छन् निकालेर देखाऊ, थपाएर देखाउने हिम्मत छ। अब छ यसरी अदालतलाई बन्धक बनाउने। 10 वर्षमा एकपटक पालो आउँछ। 10 वर्षमा
यो मैले भने होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले, कल्याण श्रेष्ठले, अहिलेका प्रधान न्यायाधीश हाम्रो जवाहरलाई भन्नुभएको 10 वर्षमा एक पटक जनताको पालो आउँछ अदालतमा। एक पटक आएको पेशी अदालत बन्द गराएर तिमीहरूले खान पाएनौ भनेर बन्द गर्ने। म आग्रह गर्न चाहन्छु, राजीनामा माग्नुस्। राजीनामा नमाग्नुस् मैले भने होइन, राजीनामा माग्ने संसदबाट हो, अदालतको गेट बन्द गरेर होइन। त्यो तिम्रा 2-4 काला कोटी अपराधीको अदालत होइन, नेपाली जनताको। यहीँबाट चेतावनी दिन चाहन्छु म, अदालतको गेट खोल्नुहोस्। यदि अदालतको गेट खोल्नु भएन भने त्यही गेटभित्र लगेर जनताले पुड्न सुरु गर्छन्, त्यसपछि थाहा हुन्छ तिमीहरूलाई कस्तो हुन्छ जनताको कुटाइ। यसरी अदालतलाई बन्धक बनाउन पाइँदैन। माग्नुस् प्रधान न्यायाधीश राजीनामा, कसले नमाग्नुस् भने आज, तर माग्ने तरिका हुन्छ अदालत बन्द गर्ने, बाटो बन्द गर्ने, अनि आफ्ना माग पुरा गर्नका लागि आफ्नो माग पुरा गरिरहँदाखेरि अर्काका मागहरू अल्पत्रमा परेका छन् भन्ने थाहा पाउने कि नपाउने। यस्ता किसिमका जघन्य अपराध नगर्नुहोस्। हामी प्रत्येक दिन चनाखो बनेका छौँ, हेर्नु भएको छ। आज राति एमसीसी पास गर्छन् कि भोलि राति पास गर्छन् भनेर बिचरा नसुत्नुपर्ने अवस्था भइसक्यो। सरकारमा बसेको शेरबहादुर देउवाले भन्छन्, प्रचण्डले मैले सिग्नेचर गरेर भित्र पठाइसक्यौँ। देशका प्रधानमन्त्रीले बोल्छन्, अनि अर्को प्रचण्डले बोल्छन्, शेरबहादुर देउवाले त्यस्तो भनेर अनि आउँछन्। यो के हो? यो नाटक के हो? यदि तपाईँको शेरबहादुर देउवाले झुट बोलेका हुन् भने देशको प्रधानमन्त्री भए पनि कलले ठ्याक लगाएर झुट बोलेको आरोपमा जेल हाल्नुपर्छ, किनकि कानुन सबका लागि बराबर छ, सबका लागि बराबर छ। यदि एमसीसीको बारेमा प्रचण्डले झुट बोलेका हुन् भने प्रचण्डको सुरक्षाकर्मी खोसेर, नेपालको सांसद पद खोसेर सडकमा झाडु लगाउनुपर्छ, झाडु। त्यो गर्न नेपाली जनतालाई आवश्यक छ, जेल हाल्नुपर्छ यिनीहरूलाई। तपाईँ हामीले अलिकति केही झुट बोल्यो भने मुद्दा लगाउने यिनीहरू आइहाल्छन्। हाम्रा वर्दीवाला पनि घरमा अदालतको अर्डर छ, यस्तरी आउँछन्। अनि यिनीहरूले खुला नेपाली जनतालाई झुट बोल्दाखेरि यिनलाई मुद्दा नलाग्ने, यही हो विधिको शासन। यसलाई भन्छ कानुनी राज्य। हामी यसलाई कानुनी राज्य होइन, अपराधिक राज्यका अपराधीहरूको संज्ञा दिन्छौँ यिनलाई। यी अपराधी हुन्। हामी के का लागि आज कराइराखेका छौँ याद छ तपाईँलाई? अघिल्लो सरकारको कुरा गरेँ, 12 अर्ब भ्रष्टाचार गर्नुभयो गोकुलप्रसाद बास्कोटाजी भनेर मैले भने। उहाँले भोलिपल्ट त्यो अन्तर्वार्ता हेरेर पत्रकार ऋषि दमलाको टेलिभिजन सोबाट भन्नुभयो 12 अर्ब होइन 12 रुपैयाँ भ्रष्टाचार गरेको देखाऊ भन्नुभयो। त्यसको 4 दिनपछि 70 करोड काण्ड आयो। राजीनामा दिएर गएर पनि अहिले विभिन्न टेलिभिजन हाल्छ, यो देश भ्रष्टाचार गरे पनि ठिक छ, चोरी गरे पनि ठिक छ, अपराध गरे पनि ठिक छ, तर पार्टीको कार्यकर्ता चाहिँ बन्नुपर्छ भन्ने भयो। त्यो भएर हामीले आग्रह गर्यौं, अब यिनको अन्त्यको आवश्यक छ। यदि तपाईले अब यिनको अन्त्यको, हामीसँग जम्मा 3 वटा विकल्प छन् नेपाली नागरिकहरू हो, मेरा दाजुभाइ दिदीबहिनीहरू हो। एउटा आग्रह के छ भने यिनले जे भन्छन् त्यो ठिक छ, यिनका पछाडि हिँडेर माम खानुपर्छ भन्ने एउटा विकल्प। अर्को विकल्प के छ भने यिनीहरूले जे गरे पनि ठिक छ, सहेर बस्नुपर्छ, टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने छ। अनि अर्को विकल्प के छ, यिनीहरूले जे भने त्यही छ, त्यही भएर म यो देश नेपालमा बस्दिन, म विदेश जान्छु भन्ने छ। अर्को विकल्प यो छ कि यिनीहरूले जे गरे त्यो गलत गरे, यिनीहरूलाई घोग्रे ठ्याक लगाएर 10 वर्ष होस् बरु लागोस्, यिनलाई जेल हालेर यिनीहरूको अन्त्य गर्नुपर्छ भन्ने छ। हामीले त्यो चौथो विकल्प उठायौं। त्यसका लागि हामी अगाडि बढ्न तयार छौं। त्यसका लागि हामी अगाडि बढ्न तयार छौं। यो कुराका साथ हामी अगाडि बढ्न तयार छौं। हामी अब अभियान मात्र रहँदैन, यो राज्यको शक्ति रहन्छ र त्यो शक्तिले यिनीहरूलाई बर्खास्त गर्छ, 100% गर्छ। आज दिनभरि घाम लाग्यो, बेलुका अँध्यारो भयो, आज दिन रातभरि अँध्यारो हुन्छ, भोलि बिहान घाम लाग्छ। अँध्यारोपछि उज्यालोको अवस्था आउँछ, असत्यपछि सत्यको विजय हुन्छ। हामी 10 जना भए पनि हामी एकपटक विजय गर्छौं र यिनीहरूलाई गोग्रे ठ्याक लगाउँछौं भनेर लागेका छौं। त्यसको कार्यक्रम सुरु भइसकेको छ। हामी अब मङ्सिर 1 गतेदेखि पश्चिमको दार्चुलाबाट हामी आउँछौं तपाईको घर आँगनमा। यो बुटवलको सडकलाई पनि जसरी हामीले सुनाकोटीमा सडक खनेर चेक गरेका थियौं, इन्जिनियर राखेर यो सडक खनेर चेक गर्छौं। यहाँको इन्जिनियर, यहाँको ठेकेदार भाग्न पाउँदैन, भाग्यो भने कठला समातेर हतियारमा झाँक्छौं। यो कुरा 100% तपाईहरुले लाग्नु, तपाईले साथ दिनु होला। यो आज
गर्छौँ। यहाँ हाम्रा प्रदेशका साथीहरूले यो सडकको चेक गर्छौँ एकपटक। यसको ठेकेदार प्रचण्डको घरबेटी होस्, शेरबहादुर देउवाको घरबेटी होस्, विष्णु पौडेल या तपाईँको विष्णु पौडेललाई गृहमन्त्री बालकृष्ण खाँडको कोही आफन्त होस्, हामीलाई कुनै लेनादेना छैन, बाटोसँग लेनादेना छ। यदि यो बाटो पिच गर्यो भने गर्यो, यदि गरेन बजेट खाएको छ भने अख्तियारमा मुद्दा लाउँछौँ। अहिले कारवाही गर्दैन के फरक पर्छ? 10 वर्षपछि यिनका पुस्ता यिनको सन्तानबाट सम्पत्ति तिराएर पनि यिनीहरूलाई कारवाही गर्छौँ। यो कुरा ढक्क रहन्छ। यो कार्यक्रम सुरुवात गरियो सोलुखुम्बुबाट, हामीले सुरुवात गऱ्यौँ। अहिले पनि अख्तियारमा सोलुखुम्बुमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री पूर्व मुख्यमन्त्री शेरदन राईको नेतृत्वलाई अख्तियारमा मुद्दा हालेर अहिले छानबिन हुँदैछ। तपाईँहरूलाई मैले आज यहाँबाट जानकारी गराएँ। अख्तियारले पत्र मलाई पठाइसकेका छ, यिनको छानबिन सुरु भइसकेका छ। 5 वर्ष लाग्छ, केही जाँदैन। 10 वर्ष लाग्छ, शेरदन राईको छोरा जन्मिँदैन, उनको सम्पत्ति छैन। यदि अमेरिका भाग्छ भने के फरक पर्छ? एकजना शासक अमेरिका भागेका थियो, कोर्टमा मुद्दा चल्यो, अमेरिकाबाट ल्याएर तपाईँको मेक्सिको सिटीमा झुन्डाएर मारियो। त्यो अवस्था पनि सिर्जना गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। बाटो यही हो, सडक यही हो, अनि जनताले थप्पड नहानेर के सेल रोटी खुवाइदिनु पर्ने यिनीहरूलाई, यही हो यिनीहरूको अवस्था। त्यो भएको कारणले गर्दाखेरि अब विकल्पको शक्ति आवश्यक छ। एमसीसी जस्ता राष्ट्रघाती मुद्दाहरू कसले एमसीसी ल्यायो भनेर सोध्ने भने म यसको इतिहास बताउन सक्छु। एमसीसी ल्याउने पहिलो व्यक्ति प्रचण्ड, बाबुराम र वर्षमान पुन अनन्त हुन्। तपाईँहरूलाई आज यहाँबाट हेक्का गर्न चाहन्छु। सन् 2011-12 मा प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसीसी चाहियो भनेर निवेदन हालेका थिए। त्यो निवेदन हुँदाहुँदै सन् 2017 मा यही माओवादी र काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसबाट भएका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा एमसीसी सम्झौता हस्ताक्षर गरिएको थियो। आज आएर नाटक र ढोङ गर्छन्। राष्ट्रिय सहमति भएपछि के का राष्ट्रिय सहमति? प्रचण्डलाई यहीँबाट भन्न चाहन्छु, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यौ प्रचण्ड, जनतालाई मार्थ्यौ प्रचण्ड, अब एमसीसी लागू गर्न खोज्यौ भने प्रचण्ड तिमीलाई घरबाट नेपाली जनताले थुच्छन्। यो कुरा होसियार हुनुहोस्। तपाईँ अमेरिकी साम्राज्यवादको विरोधी हो भने आजबाट एमसीसी खारेज गर्छु भनेर सडकमा आउनुहोस्। दुई जिब्रे बोली नबोल्नुहोस्, सिङ्गल बोली बोल्नुहोस्, सिङ्गल। जनता छुट्याउन पाइँदैन प्रचण्डलाई, मेरो आग्रह छ यहाँबाट। एमसीसीको पहिलो पटक हामीले आवाज उठाउँदाखेरि एमसीसी भनेको के हो सम्म नेपाली जनतालाई थाहा थिएन। यिनीहरूले त्यो के भन्छन्, बिरालोले दुध लुकाए जसरी फाइल लुकाएर पास गर्न खोज्दै थिए फटाहरू। यो सरकारमा बसेका केपी ओली पनि एमसीसी पारित गर्ने, प्रचण्ड पनि पारित गर्ने, अनि सरकारभन्दा बाहिर बसेको शेरबहादुर देउवाहरू पनि पारित गर्ने भनेर बसेका थिए। तपाईँ जनताले आन्दोलन गर्नुभयो, हाम्रो नेतृत्वमा त्यो आन्दोलन भयो देशैभरि र 87 लाख हस्ताक्षर बुझायो। सडकबाट होइन सदनमा बोल्न थालियो। केही माननीय सांसदहरू एमसीसीको विरुद्धमा आउनुभयो। आज जनताको भोट देखेर मैले एमसीसी पारित गरेँ भने त मेरो जमानत जफत हुन्छ भनेर प्रचण्ड घुँडा टेक्न बाध्य भएका छन्। यो घुँडा टेकाउनै पर्छ र यो देशको पहिलो एमसीसी ल्याउने व्यक्ति प्रचण्ड नै हो। फेरि यो कुरा तपाईँहरूलाई हेक्का रहोस्। धेरै नेपालीलाई यो कुरा आज पनि थाहा छैन। कसले ल्यायो प्रस्ताव, कसले हाल्यो निवेदन भने वर्षमान पुन अनन्तले हाले, जो आज थाइल्यान्ड उपचार गराइरहेको छ। बडा रमाइलो छ यो देशमा, बडा रमाइलो लाग्छ। जनतालाई क्यान्सर भयो भने पछाडि त्यहीँ मर्नुपर्ने रे, अनि वर्षमान पुन अनन्तलाई जन्डिस भएपछि थाइल्यान्ड जानुपर्ने रे। अनि क्रान्तिकारी नेता रे यसो यसो क्या जनता तलाई या गर्छ। यसो गरेपछि त्यो एउटा भेडेपन हुन्छ नि त दिमागमा। अनि मलाई एउटा कुरा भन्न मन लाग्छ, म अरू त भनिन, काङ्ग्रेसका नेताहरू त पुँजीवादी भनेरै आए, ल ठिकै छ। यी माओवादीका नेताहरू जनताको काम गर्ने भनेर हिजो मेरो गाउँ जुम्लामा आज पनि यदि ब्याज तिराउने हो भने प्रचण्डको 1 वर्षको तलब हामीलाई तिर्नुपर्छ। किनकि मकैका रोटीदेखि लगेर मार्सीभातको चामलदेखि र सिमीको दालसम्म खुवाएर हुर्काएका हौँ हामीले यिनीहरूलाई त्यसरी हुर्काएको। सहरका जनताले होइन, गाउँका जनताले भारी बोकेर माओवादी पाले हो। अनि यिनीहरू आज जन्डिस भएपछि थाइल्यान्ड उपचार गर्न जाने, अलिकति बिरामी भने सिङ्गापुर जाने, अनि यसैका लागि जनतालाई तपाईँको बकाको बलि बनाएर रगत बगाएको। यो बगाएको यदि हो भने यो कुरा गलत हो। यसका विरुद्धमा नागरिक उठ्नुहोस्। म त्यही भएर सबै नागरिकलाई भन्न चाहन्छु,
तपाईहरुलाई एमसीसी सही छ या गलत छ भन्ने लाग्छ? के लाग्छ? बुटोलको नागरिक एमसीसी को विरुद्धमा छ या समर्थनमा? छैन भने हात उठाउनुस्। एमसीसी चाहिँदैन, हात उठेन। तपाईहरु समर्थनमा हात भएको साथीहरु, तपाई जनताहरु पेन्डुलम घडी नबन्नु क्या। टक्क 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 हिँडेर यसले गर्दा तपाईलाई घाटा हुन्छ। एउटा कुरो, कि त सत्यको बाटोमा लाग्नुस् कि त असत्यको बाटोमा लाग्नुस्, पेन्डुलम घडी नबन्नुस्। किनकि यो देश बिगार्न जति नेताको हात छ त्योभन्दा बढी 200% तपाईँ हामी जनताको हात छ। किनकि हामीले सही मान्छे कहिले पनि चुन्न सक्दैनौँ, गलतलाई जहिले पनि अगाडि बढाउँछौँ। अर्को कुरा, तपाईँको यहाँ गिरिया जिल्लामा गृहमन्त्री पाउनुभयो, तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ। तर निर्मलाको हत्याकाण्डका दोषी आजसम्म पक्राउ गर्न सकेका छैनन् भने तपाईँका चेलीबेटीले सुरक्षित गर्न सक्छन्? म गृहमन्त्रीलाई यहीबाट भन्न चाहन्छु, तपाईँको बुटोलबाट निर्मलाका हत्यारालाई पक्राउ गर्नुहोस्, चाहे त्यो पूर्व मन्त्रीको छोरा होस्, चाहे त्यो कुनै आइजिपीको छोरा होस्, चाहे कुनै आइजिपी हो, त्यसलाई कारवाही गर्नुहोस्। होइन भने तपाईँ गृहमन्त्री भएर के चाउचाउ चपाउनलाई गृहमन्त्री भने के हो गृहमन्त्रीको काम? एउटा अपराधीलाई पक्राउ गर्न नसक्ने देशमा 3वटा गृहमन्त्री भए, अहिलेसम्म निर्मलाको हत्या पत्ता लगाउन सक्दैन। अझ आएर मञ्चमा ठुला कुरा गर्छन्, हामी देशै काया पलट गरिदिन्छु अरे। बाबा हो, यिनका भाषण सुन्ने हो भने कानको जाली फुटेर आउँछ। त्यही भएर मेरो आग्रह छ, हामी यो आज राष्ट्रिय एमसीसी का विरुद्धमा छौँ। नेपाली जनता एमसीसी को विरुद्धमा त्यत्तिकै छैन। एमसीसीमा यो मुलुकलाई साट्न खोजे, हाम्रो स्वाभिमानमाथि लाभन्न खोजे, 55 अर्बमा यो देशलाई बेच्न खोजे, यी बेच्नेका विरुद्धमा जनता सडकमा आउन आवश्यक छ। यदि तपाईहरु सडकमा आउनु भएन भने तपाईहरुले एमसीसी को समर्थन गरेको ठहरिनेछ। तपाई 1 दिनको काम छोड्नुस्, 2 दिनको काम छोड्नुस्। आज तपाईले 1-2 दिनको काम छोडेर भोलि यो मुलुक बन्छ भने तपाईलाई तपाईको छोराछोरीले फूलमालाले स्वागत गर्नेछन्। होइन भने तपाईका छोराछोरी भोलि मर्दाखेरि, तपाईकै आँखा अगाडि पलत्कृत हुँदाखेरि, तपाईकै छिमेक अगाडि अमेरिकनका बुट बजारिँदाखेरि तपाई टुलु टुलु हेरेर बस्ने। नेताको भर छैन, भरोसा छैन यी नेताहरूको। आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्, अनि अचम्मको व्यवस्था छ यसमा। तपाईलाई एउटा कुरा रमाइलो लाग्छ लाग्दैन? तपाईले भोट हाले हो नि सबैले, अनि कुलबहादुर केसीलाई मुख्यमन्त्री होस् भने भोट हाले हो। ठिकै छ, उनी त नेकपाका हुन्, बहुमत आयो भन्ने होला। म कर्णालीको कुरा गरेँ, नेपाली कांग्रेसले कर्णालीमा एउटा सिट मात्रै जित्यो है। जनताले के भने, यदि लोकतन्त्रको कुरा गर्ने हो भने है, सच्चा लोकतन्त्रको कुरा, यिनलाई पाठ सिकाइदिन्छौँ। यी अपराधीले लोकतन्त्रको नाममा देश लुट्नेहरूलाई एउटा सिट जित्यो नेपाली कांग्रेसले। जनताले के भने, नेपाली कांग्रेसको सरकारलाई तपाईँ सरकारमा नजानुहोस्, तपाईँ प्रतिपक्षमा बस्नुहोस्, तपाईँको हैसियत एउटा सिट हो। हिजो त यिनीहरूले के मिलाएर त एउटा सिटलाई पनि मुख्यमन्त्री बनाइहालेछन् भने, अनि जनताले भोट किन हालेको? के लागि हाले? अनि भोट हालेको महत्त्व के भयो? त्यही भएर हामीले भन्यौं यो संसदीय व्यवस्थाको हामी खारेज गर्छौं। किनकि खारेज गर्छौं, हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्छौं। यसलाई भन्छ उन्नत किसिमको लोकतन्त्र, गणतन्त्र यही हो। अर्को कुरा, तपाईँ आज यहाँ यसरी हिँड्नु भएको छ। तपाईँलाई एउटा कुरा भन्छु, अरब को गएको छ मक्का मदिनातिर, साउदी अरब को गएको छ। मक्का मदिना यस्तै छ, यस्तै धुलो उड्ने बाटो, आतंककारीका छाउराहरू सडकमा यस्तै छ। तपाईँ मक्का मदिना जस्तै तपाईँको भगवान गौतम बुद्धको ठाउँ हो यो लुम्बिनी, यहाँबाट अलिकति पर छ। अनि यो लुम्बिनीलाई पर्यटक भित्राएर देशलाई बुद्ध र सहितको देश बनाएर गौतम बुद्धका मूर्ति र यहाँ त शान्त वातावरण हुने देशमा अनि धर्मनिरपेक्षता ल्याएर बुद्धलाई लात्तीले हानेर पछाडि पारेर विदेशीका दलाल बनेर अरबौं खरबौं रुपैयाँ हुने आम्दानी हुने आम्दानीलाई पछाडि धकेलेर अनि आज यो देश बन्छ भन्नुभयो भने तपाईको भनाइ के हो भने सुनको थाल हातमा समातेर सडकमा भिख माग्ने हो। त्यही भएर हामीले भन्यौं यो धर्मनिरपेक्षताको खारेज गर्छौं। हामी यो अभियानको पहिलो धारणा हो, हामी खारेज गराएरै छौं। किनकि यो बुद्धको देश हो, यो लुम्बिनी भगवान गौतम बुद्धको देश हो। बुद्ध जन्मेको माटोलाई बेचे पनि हामीले तपाईको खरबौं आम्दानी गर्न सक्छौं।
बुद्धको लुम्बिनीलाई दर्शन गराउन सक्यौँ भने विश्वका झन्डै 5.5 करोड मान्छे नेपाल ल्याउन सक्छौँ अनि बुटोल आजको सिटी लस एन्जलसभन्दा राम्रो हुन्छ। अरबौँ आम्दानी हुन्छ, खरबौँ आम्दानी हुन्छ, यतातिर ध्यान नदिने। अनि को एकजना छाउरोले आयो विदेशीको डलर खायो अनि धर्मनरी बेचेता हो सबैलाई बराबर भन्यो अनि गयो। हुँदैन। हामी आज पनि भन्छौँ बुद्ध सहितको हिन्दू सनातन राष्ट्र यो देशमा आवश्यक छ, यो घोषणा गर्न आवश्यक छ। यो जनताको माग हो। यही माथितिर जाने हो भने यस्तो देशलाई हामीले कुरा गर्यौँ। अर्को कुरा तपाईँलाई भन्न गएँ म, सङ्घीयता ल्याए कतिवटा भएछन् थाहा छ तपाईँलाई? 21वटा प्रदेश प्रमुख भइसकेछन् 4 वर्षमा है। अस्ति एकजना प्रदेश प्रमुखलाई मैले भेटेको, पूर्व भागा थिए, हिजो पत्रिका हेरेको फेरि प्रेसिडेन्ट भइसकेछ है। त्यो हो बरु तपाईँको चिया पसलमा आउने बरु त्यो चिया खाने ग्राहक चेन्ज हुँदैन, यी प्रदेश प्रमुख र मुख्यमन्त्री त्यसरी यिनीहरू चेन्ज हुन्छन्। अनि जनताको सुविधा हेर्नुहोस् है, पूर्वमा के भयो? मुख्यमन्त्री होइनन्, अब तिनलाई 12 जना प्रहरी लगेर सुरक्षामा राख्नु पर्यो। त्यो तलब कसले तिर्छ? शङ्कर पोखरेलले आफ्नो सम्पत्तिबाट तिर्छन्। अब कुलबहादुर केसी यी पनि 2 महिना कि 3 महिना हो, त्यसपछि अर्को अनि 3 जना मुख्यमन्त्री 4 जना मुख्यमन्त्री एउटै प्रदेशमा सरकारले पाल्न खोज्यो भने के यिनका बाबुबाजेले ल्याए सम्पत्ति हो देश लुट्नलाई? त्यही भएर हामीले यो सङ्घीयता र यो छोटे राजालाई खारेज गर्छौँ। घरमा जाऊ काम गर, तिमीहरूको आवश्यक छैन। त्यही भएर यो प्रदेशको खारेजीको कुरा गर्यौँ हामीले। त्यत्तिकै होइन, स्थानीय तह राख्नुहोस्, तर यो छोटे राजा पाल्ने यो प्रदेशको कुनै पनि आवश्यकता छैन। यो देशमा आवश्यकता विहीनको काम गर्न पाइँदैन, राज्यलाई तपाईँको यसरी अगाडि बढाउन पाइँदैन। त्यो भएर हामीले यो कुरामा राख्यौँ। र हाम्रो नेपाल हामी नेपाली अभियान अब मञ्चमा भाषण गर्ने मात्र अभियान बन्ने छैन। मेरा प्यारा बुटोलवासीहरू हो, यो अभियान यस्तै सडकका खाल्डाहरू बनाउने अपराधीलाई जाट्ने अभियान बन्ने छ। विदेशमा रहेका अल्पत्र परेका नागरिकलाई समाउनेलाई कठालो समाप्छ, राष्ट्रघात गर्नेलाई घुँडा टेकाउँछ, जसरी एमसीसीका विरुद्धमा आज हामीले घुँडा टेकाएका छौँ। यो कुरा तपाईँलाई म हेकार्न चाहन्छु। अब अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँको कुनै छोरी या छोरा 5 क्लासमा फेल भयो, फेरि तपाईँले हाल्नुहुन्छ स्कुलमा, छोरा 5 क्लास पढ भन्नुहुन्छ, ठिक छ। फेरि 5 क्लासमा पढाउनु भयो, फेरि फेल भयो, फेरि पढाउनु भयो, फेरि फेल भयो। अब तपाईँ के भन्नुहुन्छ? छोरा छोरी तिमी पढेर खान सक्दैनौ, बरु आफ्नो व्यवसाय गरेर खाऊ भनेर छोराछोरीलाई स्कुल हाल्न छोडिदिनुहुन्छ। हेर्नुहोस् है, शेरबहादुर देउवा र अहिलेका नेताहरू हामी जन्मिनुभन्दा अगाडि मन्त्री थिए, कहिल्यै पनि देश विकास गरेनन्। जहिले पनि यिनले राष्ट्रघात गरे। यिनले महाकाली बेचेनन् कि, यिनीहरूले टनकपुर बेचेनन् कि, यिनीहरूले कोशी ब्यारेज बेचेनन् कि, सुस्ता बेचेनन् कि, हुँदा हुँदा लिपु लेक र लिम्पिया धुरासम्म बेचे। अझै यिनलाई चुनेर पठाउने तपाईँ हामी बेवकुफ हो, हामी बेवकुफ हो। त्यही भएर आफूलाई बेवकुफ भन्न अब हामीले आवश्यक छ। कति पटक चुन्ने केही भरोसा छैन भने शेरबहादुर प्रधानमन्त्री होलान्, केपी ओली होला, केही त गर्लान् भन्यो। यही बुढाहरू हाम्रा बाबुबाजेहरू 60 वर्ष 70 वर्षको उमेरमा पुगेपछि भत्ता खाएर घरमा बस्ने, अनि यी नेताहरू जति बुढो भयो त्यति ठुलो पदमा जाने यी बुढाहरूलाई घर बस, भत्ता खाऊ, चुप लाएर बस। अब नेपाली जनताले युवालाई अगाडि बढाउन आवश्यक छ। अब पनि बुढाका पछाडि लागेर म यो पार्टीको युवा नेता हुँ भन्यो भने त्यो नेतालाई मेरो चुनौती हो। तपाईँले राष्ट्रलाई घात गर्दै हुनुहुन्छ, तपाईँ दास हो, युवा नेता होइन, एउटा बुढोको दास हो। विदेशमा कुनै देशमा सुन्नुहोस्, विदेशमा कुनै देशमा 27, 28, 29, 30 वर्षको मान्छे मन्त्री भयो भने हाम्रा नेपालका मिडिया र यी नेपालका यी बुद्धिजीवीहरू यत्रो अक्षर लेख्छन्, वा युवाले अगाडि बढायो। अनि यो देशमा युवा अगाडि आउँदाखेरि गर्न सक्दैन भन्छन्। यही हो, विदेशको युवाले किन देश बन्यो भन्दाखेरि आज तपाईँको हेर्नुहोस् त, हरेक देशमा 40 वर्ष 50 वर्ष मुनिका शासक छन्, उनको सोच नयाँ हुन्छ, नयाँ सोचले देश अगाडि बढाउँछ। हाम्रो देशमा पेन्सन भत्ता खाएर घर बस्ने, सधैँ औषधिको गोली
घरको खाना भन्दा पनि औषधिका गोली बढी खाने बुढाहरूले यो देश सिद्धाए यिनको अन्त्य गर्न आवश्यक छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, घर चुप्प लागेर बस, होइन भने नेपाली जनताले अब पनि तपाईँले यी बुढाहरूलाई भोट हाल्नुभयो भने, अब पनि यी बुढाहरूलाई तपाईँले भोट हाल्नुभयो भने यो बाटो बन्यो भनेर तपाईँले भन्न पाउने अधिकार छैन। मेरो छोरा विदेशमा गएर रुँदैछ भनेर भन्न पाउने अधिकार छैन। राष्ट्रघाती मुद्दा ल्याएर मुलुक बेच्यो भनेर भन्न पाउने अधिकार छैन। र यदि केही बलात्कार, हत्या, हिंसा भएर तपाईँले न्याय पाएर भनेर भन्न पाउने अधिकार छैन। त्यही भएर मेरो आग्रह छ, परिवर्तन बन्नुहोस्, परिवर्तन तपाईँबाटै हुन्छ। अब यी बुढालाई के गरौँ? बाई बाई। के गरौँ हामी यिनीहरूलाई? बाई बाई। यिनीहरूलाई बाई बाई गरौँ, युवाहरूलाई हाई हाई गरौँ। यो देशको नेतृत्व अब युवा शक्तिले गर्न आवश्यक छ। बडा हदसम्मको देश यो, रमाइलो कुरा छ। अब हेर्नु है, ऊ आएर मेरो त बहुमत आएको हो रे, ओहो म त कति धेरै बहुमत ल्याएको मान्छे हो रे भन्ने है। हामी पनि पढेका छौँ क्या, डाटा हामी पनि जान्छ। नेपालका टोटल भोटरको जम्मा 24% हो। नेपालको खसेको भोटको जम्मा 44%। अनि यिनीहरू कसरी 2/3 भए? 2/3 भने त 66% ल्याउनुपर्छ भोट। आफै चुनाव गर्ने, अनि एउटा कार्यकर्ता ओल्लो पार्टीमा जाने, पल्लो कार्यकर्ता ओल्लो पार्टीमा जाने, अनि चुनाव जफत गर्ने। प्रचण्डले त चुनाव हारे पनि छोरीलाई मतपत्र खुवाइहाल्छन् के, केही गाह्रो छैन। साराका सारा गर्ने अनि चुनाव जित्यौँ भनेर जनता अगाडि लोकतन्त्रको धामासा दिने यदि हिम्मत र दम छ भने अहिलेका शीर्ष नेतालाई आग्रह गर्न चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली सडकमा आऊ। हामी 25-26 वर्षको युवालाई जिताएर तिमीलाई हराइदिन्छौँ। यो त्यागत राख्छौँ। तिमीहरूले यसो गर्न पाउँदैनौ। विदेशमा रहेका 80 लाख नेपाली जनतालाई भोट हाल्न देऊ, तिमीहरूको जमानत जफत हुन्छ। विदेशमा गएका नागरिकलाई भोट हाल्न नदिने, उही ठेक्का पट्टा गर्ने र टेन्डर भर्ने र उही आफ्ना पार्टीका कार्यकर्तालाई भोट हाल्न दिएर अनि चुनाव जित्यो भनेर मजाक गर्ने, यो संसदीय व्यवस्था र यो चुनावी व्यवस्थाको खारेज नगर्दासम्म यी अपराधीहरू तह लाग्दैनन्। त्यही भएर हामीले यो किसिमको चुनावको अन्त्य गर्न आवश्यक छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, बुटोलका सम्पूर्ण दाजुभाइहरू हो, तपाईँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? म हात उठाउ भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ? चाहनुहुन्न? चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? त्यो भएको कारणले गर्दा जनताको मागको कुरा गर, होइन केही त भन्लान्। फेरि समस्या एउटा छ, भित्री मनदेखि के हुन्छन् साथीहरू, यो व्यवस्था ठिक छैन भन्ने हुन्छन्। मैले बोले भने पार्टीले कारवाही गर्छ भन्छ, पार्टीले कारवाही गर्यो भने ठेक्का पाइँदैन, टेन्डर पाइँदैन। समस्या त्यही हो, सबैको समस्या। आज पहिला पेट भर अनि बाटो यस्तो गरेर के फरक पर्छ? त्यही भएर मेरो आग्रह छ, नेपाली सम्पूर्ण जनतालाई मेरो आग्रह छ, एमसीसीलाई खारेज गर्नुपर्छ। अब एमसीसी राखियो भने यो देश अगाडि बढ्दैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, एमसीसी खारेज गर। हात उठेन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। देशद्रोही मुर्दाबाद। र यो विष्णु पौडेलले र बालकृष्ण खाँडे हेरुन्, बुटोलको जनता एमसीसीको पक्षमा छ, विपक्षमा? विपक्षमा छ। जनताको अधिकार भन्दा बाहिर गएर काम नगर्न अनुरोध छ। विकल्प सहितको शक्ति आउँछ। म यति भन्दै सम्पूर्ण बुटोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, शिक्षा निशुल्क चाहिन्छ हामीलाई, स्वास्थ्य निशुल्क चाहिन्छ हामीलाई। यो बाटो बन्नुपर्छ, चाहे कम्युनिस्ट हौ, चाहे काङ्ग्रेस हौ, चाहे राप्रपा हौ। हामीलाई कुनै पार्टीसँग लेनदेन छैन। जनताको विकास हुनुपर्छ। आज जनता नागरिकलाई मेरो अनुरोध छ, तपाईँ सचेत बन्नुहोस्। यो बाटो बनेनन् भने खाल्लो खनेर जाग्नुहोस्। तपाईँको समर्थनमा म ज्ञानेन्द्र साई हुनेछु। हस्, धन्यवाद। त्यो केटालाई समातेर लिएर आयो र रिसर्चरहरू, अल विज्ञ विद्वान साइन्टिस्ट रिसर्चर, पुरा डिआरडिओ, पुरा सेनाको रिसर्चरहरू बोलाएर भन भाइ तेरो के छ, तेरो भित्र यस्तो
रसलीला भनेर जब त्यो केटालाई भन्थ्यो म भित्र त्यो पासिनेर थियो। जबसम्म पानी पर्दैन 1 वर्ष होस् 10 वर्ष होस् 100 वर्ष होस् अन्टिल माई लास्ट ब्रेथ म नाचेर छोड्ने हो। जब पानी पर्थ्यो मैले नाच्न छोडिदिन्थेँ, जबसम्म पानी पर्दैन तबसम्म म नाच्न छोड्दिनँ भने जस्तै अन्याय अत्याचार व्यथिति विसङ्गति 7 प्रदेश 77 जिल्ला 6684 वडामा हरेक घर पीडा छ। हामी त्यसै टाइम पास गर्न तनहुँ जिल्लाबाट नाइट बसमा 5-6 हजार ऋण खोजेर मागेको कोट लगाएर त्यसै यहाँ भाषण छाड्न आएका होइनौँ। हामी घरमा नेपाली अघि भर्खर ज्ञानेन्द्र साईजी यहाँबाट आउँदै हुनुहुन्थ्यो। एकजना बुढा हुनुहुन्छ ढाका टोपी लाउने करिब 72 वर्षको बुढा निधारभरि 32 वटा मुजा लिएर यसरी हेर्नुभएको थियो। बाबा के छ तपाईँको समस्या भनेर मैले सोधेँ। यहाँ ज्ञानेन्द्र साईजी आउँदैछ, एउटा 25-30 सालको ठिटो छ, त्यो ठिटोलाई गर्न त दिन्छ दिन्न यो नेपालीले मदन भण्डारीलाई जस्तै खोलामा फाली नफाली त्यो आफ्नो ठाउँमा छ। तर यो केटाले जे बोल्छ सही बोल्छ हेर्नको लागि आएको भनेर मैले मोबाइलमा सेल्फी खिचेर राखेको छु। बाबाको यहीँ हुनुहुन्छ। सर्वप्रथम त सम्पूर्ण लुम्बिनीवासीहरूमा म चितवन जिल्ला संयोजक सीमा घतान विश्वकर्मा हार्दिक नमस्कार टक्राउँदछु। आज तपाईहरु यहाँ आउनु भएको छ, पक्कै पनि कुनै मासु भातको लोभले आउनु भएको होइन। सो स्फूर्त एउटा 28 वर्षको युवा ज्ञानेन्द्र साईज्यूले जुन उठाउनु भएको आवाज छ, यो केटाले देश परिवर्तन गर्छ, यो आवाजले देश परिवर्तन गर्नेछ भनेर पक्कै पनि तपाईहरु यहाँ आउनु भएको छ। म तपाईहरुलाई केही समय अगाडि कोरोनाको समयमा लैजान चाहन्छु। म तपाईहरुलाई प्रश्न पनि गर्न चाहन्छु यहाँ लुम्बिनीवासी जनताहरूलाई, के तपाईहरुको ठाउँमा आइसियु को सुविधा छ? छैन हो। केही समय अगाडि कोरोनाको अवस्थामा यो सरकार स्थानीय सरकारले चाहेको भए यहाँ तपाईहरुलाई आइसियु को सुविधा गरेर अकालमा कोरोनाको बिरामीले ज्यान गुमाउनु पर्थेन। यो बुटोल विकास अरु जिल्ला हेरी काठमाडौँ हेरी विकासमा केही पनि कमी छैन, तर यहाँ आइसियु को सुविधा नपाउनाले यहाँको बुटोलवासी जनताले ज्यान गुमाउनु परेको छ। अब बुटोलवासी जनताले आवाज उठाउनु पर्छ। यो आइसियु भनेको यदि सरकारले चाह्यो, स्थानीय सरकारले चाह्यो भने रातारात आइसियु को व्यवस्था गर्न सक्छ। यो आइसियु को व्यवस्थाले कोरोनामा मात्र होइन, अब पनि यहाँको स्थानीय जनताले आइसियु को अभावमा ज्यान गुमाउनु पर्छ। काठमाडौँ आउनु पर्छ, चितवन आउनु पर्छ। अब तपाईहरुले स्थानीय सरकारलाई झकझकाउनु पर्छ। अब आइसियु को व्यवस्था हरेक अस्पतालमा गर्नुपर्छ भनेर तपाईहरुले झकझकाउनुपर्छ। यदि यहाँको स्थानीय सरकारले आइसियु को व्यवस्था गर्दैनन् भने तपाईहरु जनताले जनकारबाही गर्नुपर्छ भनेर म भन्न चाहन्छु। यो जनताको भोट लिएर, जनताको कर खाएर, जनताको ज्यानसँग खेलवाड गर्ने अधिकार यी जनप्रतिनिधिहरूलाई छैन। अब पनि यिनीहरूले रातारात यहाँ आइसियु को व्यवस्था गर्दैन भने अब यिनीहरूलाई कालो मस्ताको दलेर जनकारबाही गर्नुपर्छ भनेर म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। अब गर्ने कि नगर्ने? आइसियु यहाँ हुनुपर्छ पर्दैन? यो टुलु हेरिरहने अवस्था खेपेर बस्ने हो। यिनीहरूले गरेको अन्याय र अत्याचार अब विस्फोट हुन थाल्यो। यिनीहरूले गएको जुन यिनीहरूको गतिविधि छ, यिनीहरूले खाएको चिज अब प्रस्फुटन हुन थाल्यो। हिजो आफूले खाने नाममा कैयौंले विरोध गरेपछि संघीयताको नाममा यिनले हजारौं कार्यकर्तालाई भत्ता दिए। समाज सेवा र तपाईको समाजको परिवर्तन गर्ने नेतालाई एउटा कार्यालयको कर्मचारी जस्तै बनाउने संघीयता लादेर यिनीहरूले यो समाजलाई धुलो पिठो बनाउने र भ्रष्टहरूको सञ्जालको जालो फिजाउने संयन्त्र बनाए। त्यो पनि हामीले हेर्यौं। आज त्यो संयन्त्रमा बस्दै गर्दा स्थानीय निकायको एउटा वडा अध्यक्षको हैसियत हेर्नुहुन्छ भने त्यसको यो संसद र मन्त्री भन्दा कम छैन। स्थानीय निकायमा आउने करोडौंको बजेट यिनीहरूले आफ्ना आसेपासे र भारे भडौटाहरूलाई त खर्च गरे। यिनीहरूले रातिको यो होटल रेस्टुरेन्ट डान्स बारमा खर्च गर्नेदेखि लिएर अरबौंका गाडीहरू दैनिक परिवर्तन गरेर यिनीहरूले फेरबदल गर्न थाले। यसैमाथिको अपराधलाई, यसैमाथिको दुर्भाग्यलाई राज्य कोषको दोहन अन्त्य गर्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानमा सशक्त युवाहरूलाई ओठ निचर्दा दूध आउने बालकहरूलाई अब एउटा शैक्षिक रूपमा जागरण ल्याउनु पर्छ। जनविद्रोहको रूपमा चाहिँ भ्रष्टाचारका विरुद्धमा लड्न सक्ने क्षमता सिर्जना गर्नुपर्छ। यो क्षमताको अभियान
यो भ्रष्टाचार नियन्त्रणको अभियान, यो बौद्धिक जनजागरणको अभियान र यो शैक्षिक जागरणको अभियानले नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा गएर, समाजमा गएर बच्चादेखि वृद्ध बालक युवा सबै थरीका मान्छेहरूलाई शिक्षा सिकाउँदै राजनीतिक गतिविधिको सही र गलत कुराको पाठ पढाउँदै यिनै राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि हैसियतमा चाहिँ यिनीहरूलाई रहन ठेगान लगाउने प्रयास गर्दै र यी भ्रष्टहरूलाई ठाउँको ठाउँमा खबरदारी गर्नका लागि यो हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरिएको हो। हामी त्यसैको विकल्पमा युवाको नेतृत्वको रूपमा, युवाको होनहार जो साहसिक युवाको रूपमा हामीले ज्ञानेन्द्र साईलाई पायौं र त्यसैलाई गाडी लगाएर यो देश अब यस्तै युवाको हातमा पर्नुपर्छ र यस्तै युवालाई मात्रै हामीले केही बनायौं भने परिवर्तन सम्भव छ भन्ने दृष्टिकोणले यो अभियानमा हामी चाहिँ लागेका छौं। अब म यहाँहरूलाई स्मरण गराउँछु, हामी कसैको दास होइन। तपाई हामी जन्मिँदैमा तपाईका हाम्रा नैसर्गिक अधिकार छन्। मानव अधिकारका कुराहरू र हक अधिकारका कुराहरू संविधानमा लेख्दा सुनिश्चित गर्दा मीठा शब्दमा गरिए पनि आज तपाईहरूले न चाहेको न्याय पाउनुहुन्छ, न तपाईले आफूलाई परेको अन्याय कसैलाई भन्न सक्नुहुन्छ, न तपाईलाई परेको पीडा कसैलाई सुनाउँदा त्यसले तपाईको पीडाको सुनवाई गर्छ र न्याय दिन्छ। आज कुनै पनि निकायमा जानुभयो भने न्याय माग्ने हो भने न्यायलाई बिक्री गर्ने ठेकदार र दलालहरू त्यो न्यायालयमा बसेका छन्। यति मात्रै म भन्दिन, तपाईहरूले देखिसक्नु भएको छ न्यायालयको हरकत। त्यसैले यो अभियान समाज परिवर्तनको विकल्प हो, यो अभियान युवाहरूले जागरण गर्ने एउटा विकल्प हो, यो अभियान शैक्षिक परिवर्तनको विकल्प हो र भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने र भ्रष्टाचारका विरुद्धमा हरेक क्षेत्रमा सरकारी, सार्वजनिक, निजी र सहकारी क्षेत्रमा गएर खबरदारी गर्ने अभियानको विकल्प हो यो। तपाईको अगाडि हामी विकल्प भइरहेका छौं। हामी नेताहरूको जस्तो सपना र तपाईहरूलाई झुट्टा आश्वासन बाँड्न चाहदैनौं। तपाईको ठाउँ तपाईले बनाउनु पर्छ, मेरो ठाउँ मैले बनाउने हो, हामी सबैले हाम्रो ठाउँ बनाउने हो र हामी सबैले हाम्रो ठाउँमा भएका यी भ्रष्टाचारीहरूलाई यिनीहरूको पाता फर्काउँदै लखेल्ने अभियानमा एकजुट हुनका लागि हामी देश दौडानमा हिँडिरहेका छौं। यसैको सन्दर्भमा दोस्रो केन्द्रीय स्तरको भेला, दोस्रो बैठक आयोजना गरियो। हामी यो बैठक मार्फत हामीले पारित गरेका छौं आगामी मंसिर 1 देखि नेपालको पश्चिमी जिल्ला दार्चुलाबाट फेरि यो सशक्त जनजागरण र भ्रष्टाचार विरुद्धको आन्दोलन र लडाईँको आँधीबेहरी उठाउन हामी त्यही जिल्लाबाट सुरु गरेर 77 वटा जिल्लामा यस्तै अभियन्ताहरूलाई अगाडि ल्याउने निर्देशन सहित अगाडि हिँडेका छौं। त्यसैले समग्र चेतना र परिवर्तनको तपाईहरूलाई चाहिँ जगाउने, तपाईहरूलाई उठाउने, तपाईहरूलाई खबरदारी गर्न सक्ने, हिजो तपाईहरूले यो भ्रष्टाचारका बारेमा आवाज बोल्न सक्नु हुँदैन थियो, तर आज तपाईं कम्तीमा पनि भ्रष्टाचारका बारेमा घरभन्दा बाहिर निस्किन सक्नु भएको छ र त्यसैले यहाँ आज आउनु भएको छ। अब हामी तपाईलाई उठाएर यी भ्रष्टाचारीले काम गर्ने सार्वजनिक क्षेत्रमा र मन्त्रीको पदबाट कठरा समातेर निकाल्न सक्ने हैसियत बनाउनका लागि हामी देश दौडामा छौं। यसैको यो राजनीतिक दलभन्दा पनि माथिको विकल्प हो, यो राष्ट्रियता बचाउने विकल्प हो। राष्ट्रियता अहिले खतरामा परेको छ। यो राष्ट्रियता जोगाउने राष्ट्रघातीहरू सत्ता सरकार र पदमा बसेका छन्, तर सर्वसाधारण यो देशलाई माया मान्ने, यो देशको राष्ट्रियता चाहने, नेपाली हो भनेर शिर ठाडो पार्न चाहने बिल बरबद्र र कुवारका छोरा नेपाली वीर गोर्खाली इमानदारी नेपालीहरू श्रम गरिरहेका छन्, कृषि गरिरहेका छन्, खेतीपाती गरिरहेका छन्, आफ्नो पेसा धन्दा र रोजगारीमा आफ्नो श्रम बेचेका छन्, तर यी नालायकहरूले त श्रमदेखि लिएर यिनीहरूले कृषिसम्म लुटतन्त्र गरेका छन्। भ्रष्टाचार यिनीहरूले खाने नाममा तपाईको गाँसमा गरेका छन्, तपाईको बाँसमा गरेका छन्। दैनिक उपभोग्य सब वस्तुहरूको मूल्य बढेर अहिले बजारमा तपाईँ हामीले खाइ नसक्नु भएको छ। खाने तेलको भाव झन्डै 3 गुणाले बढेको छ। पेट्रोलियम पदार्थ तपाईँ हामीले यातायातका साधन प्रयोग गर्न सक्ने अवस्थामा छैन। अब पनि तपाईँ हामी चुप लागेर बस्ने हो, तपाईहरूले पनि सहने हो। यदि यो सहने पनि सीमा हुन्छ, यी गर्नेहरू, यी अत्याचारीहरू, यी भ्रष्टाचारीको भ्रष्टाचारलाई सहने तपाईँ हामी पनि भोलि कुनै नालायक भ्रष्टाचारी बन्न नदिनका लागि यो अभियानलाई विकल्पको रूपमा लिएका छौं। राजनीतिक परिवर्तनको विकल्प हो भनेर राजनीतिक शुद्धिकरणका कुरा गरेका छौं। आउनुहोस् तपाईका विचार र सिद्धान्त टेबल गरेर बसौं, राजनीतिक पक्षका कुरा गरौं। तपाईको राजनीतिले जनताको जीवनमा के परिवर्तन ल्यायो? मेरो गाउँको 20 वर्ष अगाडि
खानेपानीको धाराको टुटी भाँचिएको थियो, तर 20 वर्ष पछाडि त्यो गाउँमा पुग्दा आज त्यो धाराको टुटी बनेको छैन। आज त्यो गाउँमा हिँड्ने बाटोको नाउँमा गोरेटो बाटो सजिलो थियो, आज यिनीहरूले सडकको नाममा यिनले दोहन गरेर जग्गालाई चाहिँ खेती योग्य जमिनलाई मासेर एउटै बाटोमा पटक पटक करोडौँको बजेट हालेका छन्। तर त्यो बाटो प्रत्येक वर्षको पानीले लिन्छ। यी भ्रष्टहरूको आँखा उगार्नका लागि र यिनीहरूको पर्दाफास गर्नका लागि राजनीतिक टेबल होइन, अब तिम्रो अगाडि चुनाव आउँदैछ। तिमी सत्ता परिवर्तन गर्ने एक खेलाडी हो, हामीले चिनेका छौं। यति मात्रै होइन, देशमा हुने अन्य अत्याचारका तिमी फतुवा र दलालहरू हो। तिमीहरूको दलालहरूको खेल पनि हामीले हेरिसकेका छौं। तर तिमीहरूको खेलको अब यो अत्याचारको सीमा नेपाली जनताहरूले सहने अवस्थामा छैनन्। विदेशमा रहेका विदेशी नेपाली क्षमतावान बुद्धिजीवी युवाहरूले अब खेप्न सक्ने छैन। तिमीहरूलाई आउँदै गरेको चुनावमा यिनै नेपाली जनताले जसरी बुटोलमा मन्त्रीलाई लातकी लात हाने रूपन्देहीमा चाहिँ लगाए, यो किसिमको तपाईहरुको हरकत बनाउने चेतना हामी गर्दैछौं। हामी सबैजनाले भ्रष्टाचारको खोजी गर्ने हो। हामी अब भ्रष्टाचार खोज तलासको अभियानमा छौं। तिम्रा प्रमाण जुन दिन तिम्रो अगाडि ल्याउँछौ त्यस दिन तिमीलाई बस्ने दिन हुने छैन। र त्यो दिन हामी कटकरा तिमीलाई उभाउनका लागि जेलका ती कोठाहरू थप्ने योजनामा हामी नेपाली जनतालाई माग गर्नेछौं। तिमीहरूले गरिरहेको यो कर्मचारी तन्त्र भित्रको भ्रष्टाचारका विरुद्धमा हामी खोज तलास गर्नेछौं। तर यति मात्रै होइन, हामी यो कहिल्यै पनि विरोध र यिनीहरूको खिल्ली उडाउने मात्रै होइन, जहाँ भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्नका लागि विकल्प दिन्छौं। तपाईहरुको आफ्नो रोजीरोटी र तपाईहरुको आफ्नो सुविधा र सेवा जुन तलबको रूपमा खाइरहनु भएको छ, यिनीहरू चुसेरा र फटाहरूले लुटिरहेका छन्। नेपाली जनताको करमाथि राज गरिरहेको हुनाले यो चेतनाको अभियानमा भ्रष्टाचारको लडाईँ लड्न यो बुटोलको सहरबाट हामी देशव्यापी रूपमा आग्रह गर्छौं। जोडिनुहोस् 77वटै जिल्लामा हामी आउँदैछौं। सुशासनको लागि हाम्रो नेपाल, हामी नेपाली आउँदैछ। र तपाईँ एक हुनुहुन्छ भने एक आउनुहोस्, दुई हुनुहुन्छ भने दुई आउनुहोस्, 100 जना हुनुहुन्छ भने 100 जना आउनुहोस्। कोही पनि आउन सक्नुहुन्न भने हामी आउँछौं, साथ दिनुहोस् भन्दै यो अभियान मात्रै विरोधको अभियान होइन। नेताको व्यवस्था चाहिँ नि चेन्ज हो, त्यसकारण हामी एउटा ज्यान दिनलाई पनि तयार छौं। अब भ्रष्टाचारीहरूलाई हामीले नङ्गे झार बनाएर चाहिँ नि लखाड्न तयार छौं। अझै पनि तपाईहरुलाई चाहिँ नि हाम्रो अभियानमा केही बुझ्नु छ भने हाम्रा यहाँ प्रदेशका साथीहरू यहाँ हुनुहुन्छ, आउनुहोस्, एउटा हातोमाले गरेर गरौँ। हामीले कुनै राजनैतिक पार्टीलाई हामीले चाहिँ नि विरोध गरेका छैनौँ। त्यहाँ पनि एउटा सच्चा देशभक्त राष्ट्रभक्त चाहिँ नि हाम्रा चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सधैँ तपाईहरु त्यो एउटा गलत कुरालाई चाहिँ नि पछि नलाग्नुहोस्, हाम्रो अभियानमा आउनुहोस्, हातेमालो गरेर गरौँ। त्यसकारण यो देशको मुहार फेर्नु छ। अब चाहिँ नि 80 लाख यो विदेशमा बसेको नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जिउँदै नेपाल फर्काउनु छ। जय स्वाभिमान।